नेपालमा चाहिँ खासमा साइन्टिस्ट छैनन् होइन छन् होइन तर त्यो साइन्टिस्ट हुनलाई र त्यो ट्रेनिङ गर्नलाई चाहिँ एकदमै नै गाह्रो नै छ क्या हामीले नै पनि स्टुडेन्ट्सलाई ट्रेन गर्दाखेरि पनि एउटा बौद्धिक लेभलमा त गरौँला तर एक्चुअल फिजिकल त्यो ल्याबोरेटरी स्पेस जस्तो खालको बाहिर खालको त्यो सुविधा हुन्छ त्यो चाहिँ यहाँ छैन खासमा राम्रो त्यो हामीले बनाउन पनि खोजिरहेको प्रोत्साहन नदिए पनि हतोत्साहित चाहिँ नगर्नुहोस् भन्ने चाहिँ एउटा सायद फर्स्ट थिङ त्यो होला अनि मैले क्याटलिस्ट टेक्नोलोजी भन्ने कम्पनी खोलेँ जसको चाहिँ मूल्य मुख्य उद्देश्य भनेको चाहिँ टेक्नोलोजी साइन्स एन्ड टेक्नोलोजीको इन्टरभेन्सन्सहरूले चाहिँ होइन कसरी चाहिँ बजारको प्रब्लमलाई चाहिँ सल्भ गर्न सकिन्छ देखेपछि चाहिँ ए अब साइन्टिस्टहरूले रिसर्चै गरेर नै पेपरका पेपर निकाल्ने अनि यतापट्टि इन्डस्ट्रीमा त्यो रिसर्चलाई चाहिँ नसमात्ने हो भने चाहिँ हाम्रो यो खाडल कहिले पनि पुरिँदैन नमस्कार आर्थिक अभियान अन्तर्वार्तामा हार्दिक स्वागत छ आज हामी महिला उद्यमशीलताका विषयमा विज्ञानका विषयमा धेरै विषयमा हामी कुराकानी गर्दैछौँ र आज हाम्रो अतिथि हुनुहुन्छ डाक्टर प्रतिभा पाण्डे उहाँ चाहिँ फाउन्डर एन्ड सिइओ हर्वेदा बायोटेक्निकल्स र क्याटलिस्ट टेक्नोलोजीको फाउन्डर एन्ड सिइओ हुनुहुन्छ हार्दिक स्वागत छ डाक्टर पाण्डे यहाँलाई नमस्कार अनि तपाईँ आफ्नो विषयमा अलिकति बताउनुहोस् न तपाईँलाई म कसरी परिचय दिउँ तपाईँलाई साइन्टिस्ट भनौँ एन्टरप्रिनर भनौँ अथवा कसरी हाउ डु यु वान्ट टु इन्ट्रोड्युस युर सेल्फ हजुर म प्रतिभा पाण्डे मेरो खासमा पढाइको हिसाबले चाहिँ म रिसर्चर साइन्टिस्टै हुँ अहिले कामको हिसाबले पनि एउटा लेभलसम्म मेरो पढाइ चाहिँ मेरो विद्यावारिधि केमिस्ट्रीमा हो अमेरिकाबाट ब्याचलर्स पनि मैले त्यही गरेँ अलि वर्ष काम गरेर नेपालमा 2015 फर्केँ त्यसपछि चाहिँ नेपालमै रिसर्च गर्दै गर्दा ओहो रिसर्च मात्र गरेर हुँदैन रहेछ यो रिसर्चलाई चाहिँ आर्थिक उसमा पनि जडान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आफै नै उद्यमी बन्न खोजेँ त्यो हिसाबले चाहिँ साइन्स एन्टरप्रेन्योर पनि भनिन्छ साइन्सको फिल्डमा एन्टरप्रेन्योर हुन थालेँ सो त्यसरी चाहिँ सायद साइन्टिस्ट र एन्टरप्रेन्योर दुइटैको उसमा इन्टरसेक्सनमा छु होला म भने तपाईँ सोसियल एक्टिभिस्ट पनि भन्न रुचाउनुहुन्छ आफूलाई कि त्यसरी सोसल एक्टिभिस्ट भनेर त होइन तर आई थिङ्क कुनै पनि संस्था लिड गरिराखिएको छ या लिडै नगर्दाखेरि पनि त्यो एक्टिभिजम भन्ने कुरा र सोसल उसको फ्याब्रिकलाई चाहिँ अलिकति बुझेर केही गर्न खोज्नु चाहिँ सबैको दायित्व नै हो जस्तो लाग्छ सो त्यो हिसाबले चाहिँ या यु क्यान कल मी सोसल एक्टिभिस्ट एज वेल अब तपाईँ मास्टर अफ साइन्स पिएचडी गरे मान्छे त्यो पनि अमेरिका जस्तो एउटा सफल ठुलो युनिभर्सिटीमा हजुर साधारणतया के देखिन्छ भने अमेरिका अथवा विदेशमा गएर पढिसकेपछि नेपाल त के फर्किने त्यहाँ अपर्च्युनिटी छैन मेरो के रोल छ र त्यहाँ भन्ने 99% यस्तो पढे लेखेका मान्छेहरूको त्यस्तो देखिन्छ तपाईँले के मौका के अपर्च्युनिटी देख्नुभयो नेपालमा कि होइन भनेर के कारण होला त्यस्तो सो सायद आफ्नो देश फर्केर आउनु त सबैलाई नै मन लाग्छ होला मलाई पनि जाने बेलामा नै फर्केर आउँछु भन्ने नै थियो त्यहाँ गइयो पढ्न थाल्यो फर्केर चाहिँ किन आइयो त भन्दाखेरि अपर्च्युनिटी के छ भन्दाखेरि पनि कहाँ अपर्च्युनिटी क्रिएट गर्न सकिन्छ त भन्ने हिसाबले होला किनभने आफ्नो मुलुक अगाडि अलिकति सफल भए त सबैजना फर्केर आउँ भन्ने हुन्थ्यो त्यो प्लेटफर्म नहुँदाखेरि चाहिँ यदि हामीले प्लेटफर्म नबनाउने हो भने कसैले पनि बनाउँदैन भन्ने हिसाबले चाहिँ म र मेरो श्रीमान दुवैजनाले नै बरु नेपालै फर्क्यौँ केही गरौँ प्लेटफर्म केही सानै भयो भने बनाऊ यस्तो खालको गर्न सकिन्छ भनेर सानसानै इक्जाम्पल्स देखाउँ भन्ने हिसाबले नै फर्किएको हो तर यहाँ पनि अपर्च्युनिटी चाहिँ धेरै नै छ अब तपाईँ यो के भन्छ इन्टेलेक्चुअल प्रोपर्टी प्रोटेक्सन सोसाइटी हजुर अफ नेपाल आइपिपी एसओएन भन्छ क्यारे इप्सन यसले के गर्छ अनि यहाँले के काम गर्नुभएको छ यहाँले सायद यो ग्लोबल लेभलमा पनि जिआई भनेर यो काम गरिरहनु भएको छ नेपाली फ्लोराको हिसाबले यसको विषयमा अलिकति प्रकाश पार्नुहोस् म यो इप्सन भन्ने सोसाइटी चाहिँ धेरै अगाडिदेखि नै स्थापित भएको म चाहिँ समूह यसमा ठोकिन पुगेँ मेरो आफ्नै पनि अमेरिकामा 3 प्याटेन्ट भएको प्राइमरी ओनर भएर त्यो हुने उसले चाहिँ हाम्रो अहिलेको अध्यक्ष हुनुहुन्छ पूर्व सचिवज्यू कृष्ण गेवालीज्यू उहाँले चाहिँ मलाई मेरो प्याटेन्ट पनि छ साइन्सेसमा पनि हो ल म चाहिँ यसको अध्यक्ष हुँदैछु तपाईँ पनि एकजना मेम्बर भएर आइदिनुहोस् होइन हामी सहकार्य गऱ्यौँ भन्ने हिसाबले चाहिँ हुन्छ त भनेर मैले चाहिँ खासमा त्यति विधि प्याटेन्ट यताउति आफ्नो प्याटेन्ट हुने बाहेक त्यस्तो विधि
दखल भएको होइन त्यसरी जान पुगे र त्यो गएपछि चाहिँ मैले आफैले पनि यो वाइपो भन्छ वर्ल्ड इन्टेलेक्चुअल प्रॉपर्टी ऑर्गेनाइजेशन त्यहाँ विभिन्न यो प्रोबोनो अटोर्नी सर्टिफिकेसनहरू लिन मिल्छ आफ्नै नै इच्छाले नै त्यस्तो खालको सर्टिफिकेसन्सहरू लिएर होइन अनि त्यसरी गर्दै जाँदाखेरि चाहिँ अहिले हामीले चाहिँ विभिन्न प्रशिक्षणकै काम पनि गर्छौँ वर्कसप्सहरू दिन्छौँ फर एक्जाम्पल हामीले डिपार्टमेन्ट अफ इन्डस्ट्री मुइक्सको अन्तर्गत त्यहाँ चाहिँ उहाँहरूको प्याटेन्ट चाहिँ त्यही नै हुन्छ होइन प्याटेन्ट अनि ट्रेडमार्कहरू चाहिँ कपिराइटको चाहिँ छुट्टै अफिस छ त्यहाँ नै पनि मैले पनि प्याटेन्ट कसरी लेख्ने के हो प्याटेन्ट भनेको भन्ने खालको ट्रेनिङ दिएर हामीले उता एकाडेमियामा पनि रिकास्टमा पनि त्यस्तो खालको ट्रेनिङ दिन्छौँ अर्को अवेरनेसको कामहरू पनि गर्छौँ प्याटेन्ट भनेको के हो यो बौद्धिक सम्पत्ति भनेको नै के हो भन्ने किसिमले हाम्रो कानुनले पनि एउटा भौतिक सम्पत्ति भने जस्तै बौद्धिक सम्पत्तिलाई पनि अहिले चाहिँ मान्यता दिएको छ त्यसको क्रममा हामीले पोलिसीलाई पनि इन्फ्लुएन्स गर्नलाई र ललाई इन्फ्लुएन्स गर्नलाई पनि हामीले सपोर्ट गर्यौँ इनफ्याक्ट यो इन्टेलेक्चुअल प्रपर्टी डे वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी डे चाहिँ अप्रिल 26 आउँदैछ त्यसको लागि चाहिँ म वाइपो वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसनको जेनेभाको हेड क्वार्टरमै गएर पनि इप्सनलाई र आफ्नो संस्थालाई पनि रिप्रेजेन्ट गर्दैछु अग्रिम शुभकामना छ धन्यवाद अब तपाईँलाई के लाग्छ नेपालमा इन्टेलेक्चुअल प्रपर्टी राइटको अवस्था के छ कानुनको हिसाबले हामी कहाँ छौँ हामी वाइपीको सबैको मेम्बर भए पनि कानुनको हिसाबले हामी कहाँ छौँ र कस्तो स्थिति देख्छौँ सो हाम्रो इन्टेलेक्चुअल प्रपर्टी उसको चाहिँ ड्राफ्ट चाहिँ भयो होइन राम्रो छ त्यो पोलिसी चाहिँ एकदम राम्रो छ त्यसलाई चाहिँ ल पास गर्नुपर्ने छ अनि त्यो क्रममा चाहिँ एकदम धेरै इम्प्लिमेन्टेसन ग्याप हाम्रो मेन च्यालेन्जै नेपालमा त्यही नै होला पोलिसी र इम्प्लिमेन्टेसनको कार्यान्वयनको चाहिँ धेरै नै ठुलो खाडल देखिन्छ त्यसमा पनि त्यही नै देखिन्छ हामीले अहिले अवेरनेस लेभलमै छौँ हाम्रो प्याटेन्ट प्रोटेक्सनको हिसाबले चाहिँ लले धेरै कुरा भन्छ तर त्यो इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ हाम्रो प्याटेन्टहरू पनि त्यस्तो विधि प्रोटेक्टेड हुँदैन हाम्रो धेरै प्याटेन्ट्सहरू दर्ता भएको छैनन् हाम्रो त्यस्तो प्याटेन्ट हेर्न सक्ने एक्सपर्टिज भएको जनशक्ति पनि एकदमै कम अनि त्यसको लागि भौतिक पूर्वाधारहरू पनि एकदमै कम त्यो देखिन्छ हाम्रो अलिकति अगाडि बढेको भने चाहिँ हामी कपिराइट र ट्रेडमार्कमा हौँ त्यो चाहिँ नेपाली र विदेशी दुवैले नै हाम्रो यो कपिराइट र ट्रेडमार्कमा एकदमै नै धेरै छ स्पेसली कपिराइटले चाहिँ एकदम राम्रो गरेको छ जस्तै हाम्रो यो सङ्गीतलाई बचाउनेदेखि लिएर होइन लेखहरूलाई त्यस्तोहरूको ओभरअल राम्रो छ अब यस्तो छैन उस्तो छैन भन्दा कहाँ गर्न सकिन्छ भनेर हामी अगाडि बढ्न खोजिरहेछौँ हामी अहिले चाहिँ त्यस्तो विधि हाम्रो लले चाहिँ धेरै राम्रोसित प्रोटेक्ट गर्न सकेको छैन हामीले यत्तिकै हेऱ्यौँ भने पनि केएफसी देख्छौँ एकछिन उता गएपछि केकेएफसी देख्छौँ होइन त्यो पनि खासमा ट्रेडमार्क भायोलेसनै हो है त्यसलाई हामीले राम्रोसित उ गर्न सकेको चाहिँ छैन यहाँलाई थाहा छँदैछ नेपालमा यसको विषयमा धेरै ठुला वैदेशिक लगानीमा आएका कम्पनीहरू चाहे त्यो नेरोलाक पेन्ट्सको कुरा होला चाहे त्यो अब अहिलेको भर्खरै कन्ट्रोभर्सी त सेन्चुरी मसालाको पनि आएको थियो होइन थुप्रै कम्पनीहरू चाहिँ यहाँ दर्ता भए पनि समस्या परे मुद्दा चल्यो यसले गर्दाखेरि वैदेशिक लगानीलाई असर पर्छ भन्ने लाग्दैन यहाँलाई डेफिनेटली असर पर्छ मेरो आफ्नै पनि संस्था छ होइन जहाँ हामीले धेरै प्याटेन्टेबल इन्भेन्सन्सहरू गरेको छौँ होइन तर त्यसलाई अब नेपालमा प्याटेन्ट गर्ने कि नगर्ने म आफै बौद्धिक समाजमा भएको मान्छेले पनि म चाहिँ प्याटेन्ट नगर्ने कि किनभने त्यो सबै डिस्क्लोज गर्नुपर्छ के छ भनेर अनि त्यो चोरी भयो भने मलाई त यदि लले चाहिँ प्रोटेक्ट गरेन भने त मेरो त त्यत्रो वर्षको लगानी बौद्धिक लगानी त गयो भन्ने हिसाबले त्यो हेरेर चाहिँ विदेशी लगानी गर्न पनि चुकचुक गर्छन् र अर्को यो बौद्धिक उसको सम्पत्तिको एकदम ठुलो इम्पोर्टेन्स भनेको चाहिँ हाम्रो यो सम्पदा अनि हाम्रो मौलिक ज्ञानहरू चाहिँ एकदमै नै लोप भएर जान थाल्यो र यसले यसलाई चाहिँ हामीले प्रोटेक्ट गरेन भने हाम्रो यो त हाम्रो ओभरअल इन्डियन सब कन्टिनेन्टमा पर्छौँ नि त ज्ञान भन्ने कुराको त बोर्डर हुँदैन त्यो हिसाबले चाहिँ हामीले त्यो लुज गर्दै जान्छौँ भन्ने खालको पनि एउटा छ सो त्यसलाई प्रोटेक्ट गर्न पनि जरुरी भयो जस्तै हाम्रो जडीबुटीहरूदेखि लिएर कलेक्टिभ ट्रेडमार्क भन्छ ढाका होला होइन ढाका प्रिन्ट होला कसरी गर्ने त्योदेखि लिएर धेरै कुराहरू चाहिँ लोप हुँदै जाँदैछ त्यसलाई पनि प्रोटेक्ट गर्नलाई चाहिँ हामीले अहिले ट्रेडिसनल नलेज भन्ने टिके भन्छ अनि जिआई जियोग्राफिकल इन्डिकेसन त्यो दुइटैलाई नै हामीले चाहिँ पोलिसीमा अहिले चाहिँ अक्नोलेज गर्ने भनेर चाहिँ राखि चाहिँ सक्यो अब त्यसको नेक्स्ट लेभलमा चाहिँ जानु बाँकी छ तपाईँ एउटा वेल एजुकेटेड महिला हुनुहुन्छ त्यसै तपाईँ उद्यमी पनि हुनुहुन्छ नेपालमा के देखिन्छ भने
एकेडेमिक कम्युनिटी चाहिँ एन्टरप्रेन्योरसिपसँग डिट्याच छ, मेल खाँदैन। अब त्यो हिसाबले कुरा गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, हामी कसरी यो एकाडेमिया र एन्टरप्रेन्योरसिपको चाहिँ मिलन गराउन सक्छौँ, कसरी हामी एक बनाउन सक्छौँ? यसमा दुई तिनवटा कुरा छ। एउटा चाहिँ म आफै पनि हुर्किँदै गर्दाखेरि एकदमै साइन्स म्याथै मनपर्ने, त्यो बाहेक अरू त यताउति नहेर्ने, त्यसरी नै हुर्किन्छ। त्यो साइन्स म्याथ पढ्ने भनेपछि एउटा ट्र्याकमा जान्छ, कि डक्टर बन्छ कि इन्जिनियर बन्छ भन्ने खालको मलाई पनि, म पनि त्यसरी नै गएको हो। अनि मैले सेन्ट जेभियर्स कलेजमा चाहिँ आइएससी सकेपछि चाहिँ ओहो, मलाई त अब यति सानो उमेरमा डक्टर इन्जिनियर बनेर जिन्दगीभरि यही नै हुने भन्ने त कस्तो, यो त ठुलो खालको डिसिजन हो, मलाई यो लिन म रेडी छैन भन्ने हिसाबले म अमेरिकामा गएपछि चाहिँ मेरो आई थिङ्क त्यसपछि चाहिँ दिमाग अलिकति फराकिलो भएर खुलेको हो जस्तो लाग्छ। त्यसपछि मैले पिएचडी साइन्सेसमै गरे पनि मैले के रियलाइज गरेँ भने, साइन्स भन्ने कुरा त एउटा साइलोमा बसेर एउटा उसमा मात्रै बसेर गर्ने होइन, साइन्सको त हाम्रो दैनिक जीवनमा नै कति ठुलो प्रभावहरू छ, अनि त्यसलाई चाहिँ एक्सप्लोर गर्न सकिन्छ भन्ने हिसाबले मैले त्यो गरेँ। र मेरो साँच्चीकै नै त्यो ल अब चाहिँ यो कनेक्सन देख्न थालेको एन्टरप्रेन्योरसिप र साइन्स भनेको चाहिँ पढाइ गर्ने क्रममा, पिएचडी गर्ने क्रममा चाहिँ म प्रोफेसर बन्छु भन्ने मान्छेले चाहिँ जब म्यानेजमेन्ट कलेजमा, त्यही युनिभर्सिटीको केलक स्कुल अफ म्यानेजमेन्ट भन्छ, मार्केटिङमा नम्बर 2 पनि छ, अनि त्यहाँ गएर क्लासेस लिन थालेपछि चाहिँ मेरो एकदमै नै मेरो आयाम नै फराकिलो भयो, मैले देख्ने तरिका नै फरक भयो। ओहो, मैले त टेक्नोलोजीको प्रभावले प्रोफेसर भएर मात्र होइन, पेपर निकालेर मात्रै होइन कि इन्डस्ट्रीमै पनि टेक्नोलोजिकल इन्टरभेन्सन, टेक्नोलोजी ट्रान्सफर गरेर गर्न सकिँदो रहेछ भने। सो त्यो पहिलो कुरा चाहिँ, जब हामीले साइन्स पढाउँछौँ र साइन्टिस्ट बनाउँछौँ, त्यो साइन्टिस्टहरूलाई चाहिँ यो समाजको अरू परिवेशहरूभन्दा टाढा राखेर होइन कि, त्यसमै भिजाएर बिजनेसको पनि क्लासेसहरू र अरू क्लासेसहरू पनि दिएर त्यसरी एउटा गर्नुपर्ने हुन्छ, त्यो नगर्यो भने गाह्रो छ। अर्को इन्टर्नसिप भने बाहिरतिर एकदम धेरै गरिन्छ, यहाँ पनि इन्टर्नसिपको लागि मात्रै इन्टर्नसिप गरिन्छ, खासमा त्यस्तो विधि सिकाइँदैन होइन कति ठाउँमा चाहिँ, त्यो चाहिँ साँच्चीकै रिसर्चै गर्ने क्रममा त्यस्तो गरेर र कसरी इन्डस्ट्रीमा लागू हुँदो रहेछ भन्ने खालको भयो। अनि अर्को चाहिँ इन्डस्ट्रीले पनि अब्जर्ब गर्न सक्नु पऱ्यो नि त त्यस्तो जनशक्तिलाई, अब मास्टर्स गरे पनि, पिएचडी गरे पनि, ब्याचलर्स गरे पनि क्वालिटी टेस्टिङमै राखिदिएपछि त होइन, सबैजना विदेशी नै भए। सो त्यो हिसाबले चाहिँ त्यस्तो खालको ग्याप्सहरूलाई चाहिँ ब्रिज गर्न सकियो भने चाहिँ साइन्स र इन्डस्ट्री चाहिँ सँगै आउन सक्छ, र पोलिसीले पनि त्यसलाई चाहिँ ब्लेस गरेको हुनु पऱ्यो। हजुर, नेपालमा साइन्टिस्ट हुनलाई कतिको सजिलो गाह्रो कस्तो अनुभव भइरहेछ? हजुर, सो साइन्टिस्ट भनेको के हो त भन्दा, रिसर्चर या साइन्टिस्ट भनेको चाहिँ खासमा साइन्स पढेको, जेनरली अब बाहिरतिर त पिएचडी नै गरेको हुनुपर्छ भन्ने पनि छैन, तर कुनै पनि उसमा चाहिँ अलिकति भित्र गएर त्यसलाई हेरेर निहालेर रिसर्च गर्न सक्ने होइन, इन्भेन्सन गर्न सक्ने, नौलो कुराहरू निकाल्न सक्ने त्यस्तोलाई चाहिँ साइन्टिस्ट भनिन्छ होइन। सो नेपालमा साइन्टिस्ट बन्ने भन्ने कुरामा अलिकति गाह्रो चाहिँ कहाँनिर छ, विषय हेरेर पनि हुन्छ है, जुन कुराको लागि भौतिक पूर्वाधार पनि धेरै चाहिन्छ होइन, त्यस्तो कुराको लागि चाहिँ अलिकति यहाँ गाह्रै नै छ होइन। म अब केमिस्ट्री पढेर आएँ, एउटा बेसिक खालको इन्स्ट्रुमेन्टेसनहरू जुन केमिस्टलाई चाहिने हुन्छ त्यो यहाँ छैन, नेपालभरि नै छैन होइन। जस्तै एउटा एनएमआर भन्ने मसिन हुन्छ, यतिकै भन्नुपर्दाखेरि त्यो चाहिँ एकदम सिम्पल कुरा हो होइन, त्यो हामीले मेन्टेनै गर्छौँ। सो नेपालमा चाहिँ खासमा साइन्टिस्ट छैनन् होइन, छन् होइन, तर त्यो साइन्टिस्ट हुनलाई र त्यो ट्रेनिङ गर्नलाई चाहिँ एकदमै नै गाह्रो नै छ क्या। हामीले नै पनि स्टुडेन्ट्सलाई ट्रेन गर्दाखेरि पनि एउटा बौद्धिक लेभलमा त गरौँला, तर एक्चुअल फिजिकल त्यो ल्याबोरेटरी स्पेस जस्तो खालको बाहिर खालको त्यो सुविधा हुन्छ त्यो चाहिँ यहाँ छैन खासमा राम्रो, त्यो हामीले बनाउन पनि खोजिरहेको छ। र हाम्रो म रिसर्च इन्स्टिट्युट फर बायो साइन्स एन्ड बायोटेक्नोलोजी रिब भन्ने संस्थामा आबद्ध छु, त्यो चाहिँ हाम्रो एउटा रिसर्च इन्स्टिट्युट हो तर प्राइभेट रिसर्च इन्स्टिट्युट, जहाँ चाहिँ हाम्रो बायोमेडिकम भन्ने क्याम्पस हाम्रो छ, 3 रिसर्च इन्स्टिट्युट मिलेर बनेको, जहाँ फोटोनिक्सको रिसर्च पनि हुन्छ, मिलियन्स अफ डलर्सको एकदम कन्सोर्टियम, इन्टरनेसनल कन्सोर्टियम बनाएर हामीले एउटा सानो स्पेसमा रिसर्च गराएको छ फोटोनिक्सको, हाम्रो बायोटेक्नोलोजीको रिसर्च हुन्छ, त्यसबाट हाम्रो 4-5 चाहिँ रिसर्च स्पिन अफ भएर चाहिँ हामीले कम्पनीहरू खोलेका छौँ, चाहे त्यो बायोटेकको यो प्रारम्भ बायोटेक भन्ने छ ऊ छ, जस्तो त्यो मलहरू बनाउनेदेखि लिएर कस्मेटिक बनाउनेदेखि लिएर प्रिजर्भेटिभ्सहरू बनाउने त्यस्तोहरू पनि छ, र अर्को चाहिँ क्यान्सर सेल बायोलोजीको पनि रिसर्च गर्न मिल्ने गरेर चाहिँ हामीले भक्तपुर क्यान्सर रिसर्च सेन्टरसँग चाहिँ एमओयू साइन गरेर त्यस्तो खालको रिसर्च पनि गरि नै पनि रहेछौँ गाह्रो भए पनि। हजुर, द्याट्स गुड न्युज। अब तपाईँले नेपालका धेरै जिल्लाहरूमा, धेरै गाउँहरूमा एक्सटेन्सिभ भिजिट गरिसक्नु भएको छ तपाईँको रिसर्चको दौरानमा, तपाईँको विचारमा, तपाईँको अनुभवमा
यो महिलाहरूलाई अपलिफ्ट गर्नको लागि हजुर उत्थान गर्नको लागि के गर्नुपर्छ जस्तो उहाँहरूले चाहिँ कुनै यो हर्बल प्लान्ट एक्सोटिक प्लान्ट्सहरूलाई चाहिँ नि डेभलप गर्नको लागि प्लान्ट गर्नको लागि यस्तो नयाँ केही गर्न सकिन्छ भन्ने तपाईँको अनुभवले के भन्छ सो सुरुमा भन्दाखेरि चाहिँ क्षमताको हिसाबले है क्षमताको हिसाबले खासमा महिला र पुरुषमा चाहिँ ओभरअल साइन्सेसमै पनि होइन र यो बौद्धिक कुरामा या आइडियाको कुरामा चाहिँ महिला र पुरुष खासमा चाहिँ एउटै हो सक्छन् भन्ने चाहिँ पहिला हाम्रो सोसाइटीले त्यो एक्सेप्ट गर्न सक्नु पऱ्यो त्यो कस्तो खालको ग्याप देखिन्छ त भन्दाखेरि धेरै आइडिया भएको महिला पनि देखिन्छ कि ग्रामीण लेभलको महिलाहरू त झन् हामीले इम्पावर गर्ने भन्छौँ उहाँहरू त यस्तो इम्पावर्ड हुनुहुन्छ उहाँहरूलाई त यति थाहा हुन्छ कस्तो गाह्रो परिस्थितिमा पनि उहाँहरूले जुगाडहरू निकाल्नुहुन्छ होइन सो त्यो अलरेडी छ उहाँहरूसँग हामीले कस्तो खालको सपोर्ट गर्न सक्छौँ त भन्दाखेरि हामीले यो महिलाको धितो नराखिकन चाहिँ लोन दिने कुरा गर्छौँ होइन धेरैचोटि नै निस्किन्छ जति कुरा गरेर पनि साथ छैन मैले त्यो लोन लिएको छु होइन मैले धितो पनि राख्नु परेन तर यदि ग्रामीण भाग भेगको महिला हो भने उहाँले धितो राख्नुपर्छ है किनभने उहाँलाई चाहिँ रिस्क जसरी हेरिन्छ कि हामीले एउटा ऊ चाहिँ पोलिसीमा चाहिँ निकालेको छ धितो रहित भनेर तर यस्तो खालको संयन्त्र बनाएको छौँ कि तपाईँले धितो राख्नुपर्छ या ग्यारेन्टर राख्नुपर्छ या बुवालाई या ससुरालाई साइन गराउनुपर्छ भन्ने बित्तिकै त उहाँले त तपाईँ त हाम्रो लागि ठुलो रिस्क हो एउटा पुरुष ल्याउनु या पुरुषको सम्पत्ति ल्याउनुहोस् अनि त्यसलाई चाहिँ राख्नु भएपछि बल्ल पाउनुहुन्छ होइन सो त्यस्तो खालको डायलगले अलरेडी नट जस्ट फाइनेन्सियल लेभलमा मेन्टल लेभलमा नै महिलालाई सुरुमा नै तपाईँले सक्नुहुन्न है भन्ने खालको एउटा डर त्रास लिएर आइदिन्छ यदि अन्टरप्रेनर बन्ने भए त रिस्क बन्नलाई रिस्क नलिकन त अन्टरप्रेनर भइँदैन होइन त्यो गर्न सकेन अर्को भनेको चाहिँ अब जस्तै ग्रामीण भेगमा ट्रेडिसनल नलेजहरू हाम्रो मौलिक ज्ञानहरू कति छन् होइन एउटा त जडीबुटी भयो अर्को चाहिँ सिपैहरू पनि जस्तै मिथिला आर्ट होला होइन हातले बुन्ने कति कुराहरू हुन्छ त्यसको चाहिँ उहाँहरूले मूल्य पाउन सक्नु भएको छैन हामीले बजारमा त यहाँ देख्छौँ कन्सेप्ट स्टोर भनेर धेरै खोलिएको छ जहाँ चाहिँ नेपाल मेड प्रडक्ट्स भनेर राखिन्छ तर त्यहाँ गएर कुरा गर्नुभयो भने चाहिँ उहाँले चाहिँ त्यसको आधीको पैसा पनि पाउनु भएको हुँदैन भनेपछि उहाँलाई त केही प्रोत्साहनै भएन त्यसलाई अगाडि बढाउन र डिग्निटी अफ लेबर पनि छैन क्या त्यसमा हामीले यहाँभन्दा चाहिँ यो महिलाले यहाँको दुर्गम जिल्लाको यसरी बनाएर यसरी बनाउनु भयो भने भन्छौँ तर त्यहाँको महिलालाई थाहा पनि छैन कि त्यसले कस्तो खालको इम्प्याक्ट हुनसक्छ यो डिग्निटी अफ लेबर भनेको के हो श्रमको सम्मान होइन त्यो नहुँदाखेरि हामीले श्रमको सम्मान गर्न सक्नु पऱ्यो होइन र अर्को भनेको चाहिँ इन्स्टिट्युसनलाइजेसन अफ नलेज छ होइन त्यो नलेजहरू जुन छ सबैले त स्कुलमा गएर पढ्न पाए हुँदैन नि तर उहाँहरूको नलेज र जुन पारम्परिक ज्ञानलाई पास गरेको छ त्यो त कुनै स्कुलमा गएर नै पढ्न सकिँदैन नि सो उहाँहरूलाई चाहिँ कसरी त्यो डिग्निटी अफ ऊ भने जस्तै त्यो श्रमको सम्मान भन्नुको साथसाथै चाहिँ के हो त त्यो कस्तो खालको सर्टिफिकेसन दिन सकिन्छ जसले चाहिँ उहाँले अरूलाई पनि त्यो पास गर्न सक्नुहोस् र त्यसबाट चाहिँ आर्थिक आर्जन पनि होस् भन्ने हिसाबले त्यो इन्स्टिट्युसनलाइजेसन अफ नलेज रिस्क दिन सक्ने कपेसिटी बढाउनु पऱ्यो जब महिलाहरूले आर्थिक रूपमा सबल हुन्छन् त्यसपछि त उहाँहरूको त्यो घरको मान्छेले यस्तो गरिदिनु पऱ्यो उस्तो गरिदिनु पऱ्यो भने त्यहाँबाट सुरु होइन कि आर्थिक रूपमा चाहिँ महिलालाई सबल गराउनु पऱ्यो बाहिर जान दिनु पऱ्यो काम गर्न दिनु पऱ्यो रिस्क लिनलाई सहयोग गर्नु पऱ्यो त्यसपछि अरू कुरा चाहिँ त्यसको अराउन्डमा बन्छ जस्तो लाग्छ मलाई त्यो ग्रामीण महिलालाई अझै बढी ऊ होला तर हामी सहरको महिलालाई पनि त्यही नै छ होइन यहाँले जुन भन्नुभयो कि महिलाले गाउँमा उत्पादन गरेको चिजको मूल्य चाहिँ 100 रुपियाँको हार्डली 5 रुपियाँ पाएको होला होइन अब सहरमा जसले बेच्छ उसले जुन भाडा तिर्नुपर्छ जुन गर्नुपर्छ उसले त एउटा आफ्नो प्राइस राखेर बेच्छ भनेको यहाँ दुईवटा कुरो हो आइदर त्यो बेच्ने मान्छेले उसलाई एकदमै कम पैसा दिएर चाहिने भन्दा धेरै प्रफिटेयरिङ भनौँ न मुनाफाखोरी काम गरिरहेछ अरू त्यहाँ कसैले सब्सिडाइज गरिदिनु पऱ्यो आइदर गभर्मेन्टले अरू कुनै इन्स्टिट्युसनले त के देख्नुहुन्छ त्यहाँ कहाँनिर चाहिँ ल्याकुना हो म फर्स्ट धेरै देख्छु ए है पहिलो त्यो यहाँ हुने प्रफिट र उहाँहरूले हुने पाउने पैसाको ग्याप धेरै ठुलो छ होइन यसमा कसले हेर्नु पर्यो त यो त्यो पनि छ होइन त्यहाँ अब अनि त्यहाँनिर चाहिँ तपाईँले भन्नुभएको सेकेन्ड कुरा यदि सब्सिडाइज गर्ने हो भने चाहिँ यो जसले गरिरहनु भएको छ यो धेरै ठुलो प्रफिट ग्यापलाई त्यसलाई चाहिँ अलिकति घटाएर प्रफिट सेयरिङको मोडलमा जान सकिन्छ होला जस्तो कसले गराउँछ कसले गराउँछ त्यो गभर्मेन्टले सब्सिडी दिनै पर्छ होइन त्यो सुरुमा एटलिस्ट त्यो नगरिकन हुँदैन गभर्मेन्टले सब्सिडी दिन्छ गभर्मेन्टले चाहिँ अनुगमनमा जानु चाहिँ हुन्छ हजुरको
अनि त्यसपछि 20% भन्दा बढी नाफा लिन नमिल्ने भनेर भन्नुहुन्छ, त्यस्तो त कहिले पनि हुँदै हुँदैन. किनभने मेरो सामान मैले बेच्न जाँदाखेरि 35% त मलाई उहाँहरूले मार्जिन माग्नुहुन्छ, मैले कसरी दिने? जब कि गभर्मेन्टले 20-30% भन्दा बढी मुनाफा नै नलिनु भनेर भन्नुहुन्छ. तर लिने बेला 200% पनि लिएको हुन्छ, त्यो गाउँबाट लिएर आएको होस् या चाइनाबाट लिएर आएको कुरा त्यही नै होइन. सो यहाँ त्यो ओभरअल, अब म खासमा यसको विज्ञ त होइन है इकोनोमिक रिफर्मको, तर यो इकोनोमिक रिफर्ममा पनि यो पोलिसी रिफर्म को पनि अलिकति जरुरी छ, र अनुगमन गर्ने बेलामा कसरी चाहिँ त्यसलाई तालमेल मिलाउने, सब्सिडाइज कसरी गर्ने भन्ने कुरामा नि जरुरी छ. हजुर, दुईवटा क्वेसन, एउटा त नेपालमा सरकार छ र दोस्रो क्वेसन, सरकारले कहाँ कहाँ मात्रै सब्सिडी दिने, सरकारसँग बजेट के छ, तलब भत्ता खुवाउनै नसक्ने स्थितिमा पुगिसकेको छ. महिला उद्यमी महासङ्घ जस्तो संस्था जसमा तपाईँ पनि आबद्ध हुनुहुन्छ, त्यो संस्थाले यसमा किन अलिकति इन्टरफेयर गर्न नसके? फर इक्जाम्पल, तपाईँहरूले नै आफूले डिफ्रेन्ट स्टोर राखेर त्यो तपाईँको महिला उद्यमीहरूलाई चाहिँ नि अलिकति चाहिँ नि पैसा प्राइस दिन सक्ने मेकानिजममा जान सक्नुहुन्न र? त्यो एकदमै राम्रो क्वेसन तपाईँले सोध्नुभयो, धेरै धन्यवाद है. खासमा हामीले अहिले एफविनले गर्न खोजेको पनि त्यही हो. हामीले एउटा बिजनेस डेभलपमेन्ट सेन्टर भन्ने परिकल्पना गरेको छु, त्यसमा चाहिँ एक्चुली म पनि वान अफ द कोअर्डिनेटर्सै हुँ. त्यसले चाहिँ हामीले तपाईँले भन्नुभएको जस्तै गरेर एउटा हेल्प डेस्क राख्ने, महिलाहरू यताउता जाँदाखेरि यो बिचौलिया तन्त्रले चाहिँ एकदमै नै हामीलाई खस्काएको छ, चाहे महिला होस् या पुरुष होस्, अलिकति थाहा छैन भने थाहा हुनेलाई पनि यसले चाहिँ एकदमै नै गाह्रो बनाएको छ होइन. सो त्यो हेल्प डेस्क जहाँ चाहिँ हामीले हेल्प डेस्क र गाइड बुक, जहाँ चाहिँ तपाईँले एउटा खोल्न चाहनुहुन्छ एन्टरप्राइज भने चाहिँ कस्तो कस्तो स्टेप्सबाट जाने, के गर्ने भनेर एउटा गाइड बुक, त्यसमा अझै बढी सपोर्ट चाहियो भने चाहिँ हामीले चाहिँ एकदम सब्सिडाइज रेटमा चाहिँ हेल्प डेस्कबाट चाहिँ अनि विभिन्न उसलाई चाहिँ गरेर सपोर्ट पनि गर्छौँ, र त्यस्तो सपोर्ट गर्ने संस्थाहरूलाई चाहिँ ल्याएर एक्स्ट्रा डिस्काउन्ट हाम्रो महिला उद्यमीहरूलाई चाहिँ एक्स्ट्रा डिस्काउन्ट दिने हिसाबले चाहिँ, चाहे त्यो कानुनी सपोर्ट होस्, एन्टरप्राइजसँग रिलेटेड कानुनी सपोर्ट अनि रेजिस्ट्रेसनको सपोर्ट होस्, त्यो पनि गर्न लाग्छौँ. र हाम्रो एउटा विनबिज भन्ने पोर्टल छ, जुन चाहिँ अनलाइन पोर्टल हो, त्यहाँबाट चाहिँ हाम्रो महिला उद्यमीहरूको चाहिँ सामान राखेर बेच्न पनि सपोर्ट गर्ने. अनि त्यो सपोर्ट गर्ने क्रममा चाहिँ अब हामीले के गर्न खोजिरहेको छ भने, मार्केटिङ ब्रान्डिङ भन्ने कुरा चाहिँ एकदम ठुलो, हामीसँग यति धेरै कहानीहरू छन् विदेशीहरूले खोजी खोजी कहानी ल्याउँछन् भने हामी त खोज्नु पनि पर्दैन, त्यो कहानीहरूलाई चाहिँ कसरी अगाडि लिएर आउने भन्ने हिसाबले चाहिँ हामी त्यो पनि गर्न लाग्छौँ. र त्यो चाहिँ अर्को एउटा आयलोको सहकार्यमा पनि हामीले त्यसलाई चाहिँ अलिकति अगाडि बढाएर इनफ्याक्ट त्यो काम पनि अब छिट्टै नै सुरु हुन लाग्छ. विनबिज पोर्टल त हाम्रो अलरेडी नै छ होइन, अब हामीले सक्ने जति हेल्प त गरिरहेको छ, तर अलिक सङ्गठित रूपमा चाहिँ त्यो गर्ने चाहिँ हाम्रो अठोटै छ एफविनको. सायद सबभन्दा बेस्ट उपाय त्यही होला जस्तो लाग्छ. अब अर्को यहाँले कुरा निकाल्नुभयो ब्याङ्किङको, ब्याङ्किङमा ब्याङ्कको त आफ्नै प्रब्लम हुन्छ नि त. उदाहरणको लागि, जसले चाहिँ नि आफ्नो ब्यालेन्स सिट देखाउन सक्दैन, ब्यालेन्स सिट हाई कुरा होला तर सामान्य कारोबारको चाहिँ नि 2-3 वर्षको यस्तो छ भन्ने पनि देखाउन सक्दैन, कुनै कुरा उसले प्रेजेन्टै गर्न सक्दैन भनेदेखि ब्याङ्कले त ब्याङ्कको पैसा होइन, त्यो त हामी जस्तै मान्छेहरूको पैसा उसले दिया हुन्छ, उसले कुन मेकानिजममा त्यो पैसा दिन सक्ने? यस्तोमा पनि त एफइन जस्ता संस्थाहरूले त्यसमा रोल खेल्न सक्छ नि त तपाईँहरूको मेम्बरको लागि, सक्दैन र? त्यो पनि हामीले त्यही नै सोचेर यो एकदम हामी आफै पनि पीडित छौँ भने नि, यो एफइनकै मेम्बर्सहरूले पनि नपाउँदाखेरि एफइनले चाहिँ विभिन्न ब्याङ्कहरूलाई चाहिँ अलिकति घचघचाएर हामीले चाहिँ हामीले भिटो गरेर हामीले साइन गरेर तपाईँहरूलाई कोही ल्याइदिएको छौँ भने चाहिँ त्यति लेभलको त रिस्क लिन सक्नु पऱ्यो नि त हजुरको. त्यो त एफइनले पैसा तिर्ने होइन नि त, गभर्मेन्टले एउटा लेभल अफ सब्सिडी दिने भनेर उ गरेपछि त होइन, ब्याङ्कले पनि अलिकति रिस्क चाहिँ लिन सक्नु पऱ्यो, किनभने रिटर्न भर्सेस नट रिटर्न नहुनेको ऊ हेराएर त्यो तालमेल त मिलाउन सक्थ्यो होला नि ब्याङ्कले, त्यो विलिङनेस नै देखिँदैन कि त्यहाँनिर. अनि त्यो विलिङनेस नदेख्दाखेरि यतिसम्म कि त्यो हतोत्साहितै गर्ने है, मलाई नै पनि कुनै कुनै ब्याङ्कले त हतोत्साहितै गरेको छ कि होइन. भनेपछि मान्छे नै चिनेको हुनुपर्ने, नेटवर्क नै हुनुपर्ने, पत्रिकामै नै फोटो आएको महिलालाई त किन त्यो 15 लाखको हुन्छ नि, त्यस्तरी त आवश्यक छैन होला नि. जसको छैन त्यो उसलाई पो आवश्यक छ. सो त्यो चाहिँ त्यो लेभलको अलिकति पनि स्क्रिनिङ नगर्न खोज्ने सुरुमा नै जसरी यो महिला उद्यमीहरूले निकालेको प्रडक्टमा अत्याधिक मुनाफाखोरी छ, ब्याङ्किङमा पनि त्यतिकै मुनाफा. त्यो चाहिँ मलाई थाहा नै भने मेरो विषयको भावै म भन्थेँ हजुर होइन, तर हामी र मेरो म महिला उद्यमी भएर हेर्दाखेरि चाहिँ
सायद त्यहाँ उहाँहरूको आफ्नै मर्का छन् होला. महिला उद्यमी भएर हेर्दाखेरि चाहिँ प्रोत्साहन नदिए पनि हतोत्साहित चाहिँ नगर्नुहोस् भन्ने चाहिँ एउटा सायद फर्स्ट थिङ त्यो होला. र एफविनले चाहिँ हामीले चाहिँ कसैलाई चाहिँ रेकमेन्ड गर्न सक्छौँ र त्यो गरेर गर्न सकिन्छ भने चाहिँ हुन्छ नि अलि अलि वर्षको बुक हेरेर पनि बुक किम्पिङ पनि हामीले अब सपोर्ट गर्छौँ. त्यो बुक कसरी बनाउने, त्यो बुक्सलाई कसरी क्लिन गर्ने, कस्तो खालको त्यो प्रपोजल्स कसरी बनाउने भन्नेमा पनि हामीले सपोर्ट गर्न लाग्छौँ. त्यसपछि अलिकति बेटर हुन्छ कि भन्ने चाहिँ हाम्रो सोचाइ हो. हजुर, द्याट्स गुड. हामीले यो धेरै जिल्लामा गएर महिला उद्यमीहरूलाई तालिम दिने, विभिन्न इन्ट्रेक्सन गर्ने गरेका छौँ. हाम्रो चाहिँ भोगाइमा चाहिँ के छ भने सकेसम्म त्यहाँ महिला उद्यमीहरूलाई ल्याउनु पनि गाह्रो के हो. सकेसम्म आउँदै नआउने, अब कतिपय एनजिओहरूले कस्तो बिगार्दै रहेछ भने तपाईँले भत्ता सत्ता दियो भने त्यस्तो केही कुरा हो भने चाहिँ नि सुन्नु पनि आउने, नत्र भने नआउने, त्यस्तो पनि छ क्या. त्यस कारण चाहिँ अब यसलाई पनि हामीले माइन्ड सेट चेन्ज गर्नलाई एजुकेसनल लेभलमै काम गर्ने होला, पर्ने होला, होइन? हजुर, त्यो पनि हो. महिलाको यति धेरै रोल हुन्छ, उहाँलाई तिमीलाई एकदमै राम्रो हुन्छ भने पनि त्यो सानो बच्चालाई छोडेर या घरमा अब गाईबस्तु सबै छोडेर होइन, स्पेसली ग्रामीण उसको त्यो छोडेर मैले हुन्छ नि भोलिको परिकल्पना, आजको जब गाह्रो भइरहेछ भोलिको परिकल्पनामा आउने खालको चाहिँ उहाँहरूको स्थिति हुँदैन नै होइन. त्यसमा अब डेफिनेटली भत्ता दिने उसले त अलिकति बिगारेको नै छ, तर त्यो संरचना बनाउनको लागि कसरी सपोर्ट गर्न सकिन्छ त भन्ने कुरा पनि अलिकति हेर्न सकिन्छ होला. जस्तो मैले आफूले नै ओडब्लुएसटी भन्ने एउटा युनेस्को मार्फत $50,000 अवार्ड पाउँदाखेरि म एउटा अर्बन एरियामा बस्ने महिलाको पनि प्रब्लम त्यही हो. मेरो दुईवटा छोरीहरू छन् अहिले होइन, अनि त्यो ठुली छोरी हुँदाखेरि उसलाई छोडेर म कसरी जाउँ यदि मेरो घरमा सपोर्ट गर्ने मान्छे छैन भने चाहिँ त्यो सपोर्ट गर्ने भनेको कसले भने त्यो अवार्डले चाहिँ मेरो बेबी सिटर राख्नलाई सुद्धा पनि सपोर्ट गर्छ कि. त्यो भनेको त्यो लेभलमा चाहिँ हामीले महिलालाई इन्भाइरोमेन्ट कसरी बनाउने, पैसाले मात्र पनि हुँदैन, इन्भाइरोमेन्ट कसरी बनाउने समाजले नै जसले गर्दा चाहिँ महिला जान सकोस् भन्ने. सो महिलालाई मात्र इम्पावर गरेर भएन कि, उसको वरिपरि भएको पुरुषहरू र उसको फ्यामिलीलाई पनि इम्पावर गर्यो भने बल्ल त्यो महिला चाहिँ घरबाट निस्केर चाहिँ सायद त्यो पैसाको लागि होइन कि पढ्नको लागि आउन थाल्छिन् अलि. तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो कि चाहिँ यो समय व्यवस्थापन कसरी गर्ने गर्न सकिन्छ भनेर. मलाई अघिदेखि यो सोध्नु मन के थियो भने आखिर तपाईँ पनि यति धेरै संस्थामा आबद्ध हुनुहुन्छ, तपाईँ पनि एउटा दुईजना बहिनी छोरीहरूको चाहिँ मुवा हुनुहुन्छ होइन. अब भनेपछि तपाईँले चाहिँ समय व्यवस्थापन कसरी गर्नुभएको छ, कसरी गर्न सकिन्छ? धेरै गाह्रो छ है. मेरो सबभन्दा सुरुमा मैले भन्नुपर्ने भने चाहिँ समय व्यवस्थापन गर्ने क्रममा या मैले केही सक्सेसफुल गरेँ भने चाहिँ त्यसको पछाडि एकदम धेरै त्यो इट टेक्स अ होल भिलेज टु मेक अ वुमन सक्सेसफुल जस्तो लाग्छ कि मलाई. चाहिँ मेरो सासु ससुरा, मेरो दाजु बाउजू, मेरो श्रीमान होइन, सबभन्दा धेरै त मेरो श्रीमान, सबैको सपोर्ट नभएको हुँदैन. कहिले यता दौडायो, कहिले उता दौडायो, बच्चालाई छोड्यो होइन, स्कुलमा छोड्यो, बच्चा हेर्नेलाई छोड्यो, त्यस्तो गरेर बच्चाकै व्यवस्थापन पनि त्यसरी गर्नुपर्ने हुन्छ. अर्को समय व्यवस्थामा सबैले आखिरमा 24 घन्टा नै पाउने हो होइन, अनि आफ्नो भोक हो नि त, यो त मेरो भोक हो नि, मैले सबै कुराहरू गर्न खोज्ने, त्यो भोकलाई पनि एउटा व्यवस्थापन गर्नु पऱ्यो. गर्न सकिँदैन भने सायद त्यहाँ निन्द्रामा पनि अलिकति ऊ छ होला होइन, धेरै सुत्न पाइँदैन, त्यो पनि छ. अनि सायद त्यो त ट्रेनिङ पनि भयो होला, ग्रेजुएट स्कुलदेखि नै या कलेजदेखि नै ट्रेनिङ भयो होला. धेरै सुत्दिनँ म, त्यो राम्रो होइन खासमा. अब त्यो हेरेर हुन्छ, कहिले अब रातिको 2 बजे सुतेर बिहानको 6 बजे उठ्नुपर्ने पनि हुन्छ होइन, तर त्यो कन्सटेन्टली चलाइराख्या हुन्छ अनि त्यसले अलिकति हेल्थलाई पनि इम्प्याक्ट पार्छ होला. अहिले चाहिँ त्यसलाई अलिकति व्यवस्थापन गर्न सकिरहेको छु, खोजिरहेको छु. गाह्रो चाहिँ धेरै नै गाह्रो छ, तर सबभन्दा ठुलो यसको पछाडि चाहिँ यस्तो खालको संयन्त्र बनाउनु पर्दो रहेछ घरमा, अफिसमा, आफ्नो वरिपरि, र मलाई चाहिँ यस्तो यस्तो छ भनेर पहिल्यै भनेर चाहिँ ठ्याक्क मिलायो भने चाहिँ त्यहाँ सपोर्ट गर्ने मान्छे चाहिँ भेटिँदो रहेछ. मेरो श्रीमानले अब जस्तै हाम्रो दिन हुन्छ सोमबार र बुधबार उसको, अनि त्यसपछि मङ्गलबार र बिहिबार मेरो, हामी बाहिर निस्किन मिल्ने, घरबाट नत्र त्यो दिन काम गर्नुपर्ने, घरमा बस्न मिल्दैन भने चाहिँ अनि त्यसपछि मम्मी ड्याडले हेर्ने. अनि अब आज चाहिँ हामीले भर्खरै बेबी सिटर पनि फुल टाइम हायर गऱ्यौँ, अनि त्यो गर्ने बेलामा त अब क्यालकुलेसन गर्नु पऱ्यो, त्यो बेबी सिटर हायर गरेर हामीले यति पैसा दिने भने चाहिँ त्यो पाएको टाइमले चाहिँ हामीले त्यति पैसा जेनेरेट गर्न सक्छ कि सक्दैन, सो द्याट हामीले आफ्नो पारिवारिक फाइनेन्सियल हेल्थ पनि हेर्नु पऱ्यो नि. सो त्यसरी चाहिँ म्यानेज गरिरहेको छ अहिलेसम्म चाहिँ. भनेको म अहिले हामीले यही कार्यक्रम गर्ने क्रममा बाहिर जिल्लामा थुप्रै कार्यक्रम गऱ्यौँ महिला उद्यमीहरूको लागि. उहाँहरूकोमा यही दुईवटा प्रश्न मैले सामना गर्नु परिरहेछ. एउटा यो ब्याङ्कले पैसा पत्याउँदैन, कसरी हामीले लोन हामी पत्याउने बन्ने.
अर्को चाहिँ समयलाई व्यवस्थापन कसरी गर्ने समय त त्यही 24 घण्टा व्यवस्थापन गर्न सकिदैन आफूलाई कसरी व्यवस्थित गर्ने अब यसमा चाहिँ तपाईको टिप्स के हो त महिला उद्यमीहरुलाई हजुर मेरो टिप्स र हामीले अलिअलि गर्न सक्ने भनेको बैंकले पत्याउने बनाउनको लागि सायद हामीले बेसिक मार्केटिङ ब्रान्डिङ पनि गर्न सकेका छैन बजारमा ल्याउन सकेको छैन आफ्नो सामान बनाएर बेच्न सकेको छैन भने त्यो लेभलको सम्म अलिकति सामान बेच्न सक्छौ हामीले एउटा राम्रोसित बजार खोज्न सकछौ भन्ने खालको देखाउन सक्यो भने चाहिँ बैंकले अलिकति पत्याउने चान्स हुँदो रहेछ है किन आखिरमा त मन्थली फ्लो भइराको देख्ने हो नि त त्यसको लागि चाहिँ महिलाहरूलाई हामीले अब जस्तै एफएन को मार्फतबाट पनि सपोर्ट गर्न सक्छौ होला हैन त्यो गर्न त्यो नगरीकन आफैले गर्न लगाएछ महिलाहरूले त त्यस्तो खालको यदि उहाँहरूले सपोर्ट खोज्नु भएको छ नि त्यस्तो खालको एउटा खोज्नु पर्यो बैंकले पत्याउनको लागि चाहिँ अब त्यो कोलेट्रलै तुरुन्तै कहाँबाट ल्याउने हैन त्यस्तो धितो राख्न सक्ने त हामीसँग हुन त धेरै नै गाह्रो छ है सो त्यो एउटा भयो अनि अर्को टाइमको व्यवस्थापनमा चाहिँ परिवारको ठुलो हेल्प चाहिन्छ अघि नै मैले भने जस्तै आर्थिक सबलीकरण भएपछि र महिलाले पनि ब्रिङिङ द ब्रेड टु द टेबल भन्छ नि पुरुषले त खासमा पहिला लिएर आउनु भएन त हि ब्रिङ्स द ब्रेड टु द टेबल भनेर चाहिँ उहाँहरूको चाहिँ पोजिसनिङ स्ट्रङ भयो नि जब महिलाले पनि लिएर आउन सक्छन् र त्यो गर्ने क्रममा बच्चाहरूलाई पढाउनदेखि लिएर परिवारको ऊदेखि लिएर घरको मर्मतदेखि लिएर त्यस्तोलाई जब महिलाहरूले एक्चुली सपोर्ट गर्न सक्छन् त्यसपछि पारिवारिक उसबाट र वरिपरिकाले पनि सपोर्ट गर्न सक्छन् जस्तो लाग्छ तर अहिलेलाई चाहिँ अब मैले देखेको चाहिँ त्यही नै हो अब रिसोर्स छ भने त अब बेबी सिटर राख्नु पर्यो होइन त्यस्तै होला मैले बेबी सिटर राखेर सुर्खेतमा सँगसँगै लगेर होटेलमा दिउँसभरि बच्चालाई राखेर पनि दिउँसभरि गएर राति फर्केर पनि काम गरेको छु होइन कहिलेकाहीँ अब आफूलाई पनि कतिसम्म पुस गर्न मन छ भन्ने हुन्छ होइन एक हप्ता अगाडि बच्चा पाउनुभन्दा अगाडि नै पनि म ट्राभल गरेर यताउति गरि नै राखेँ त्यो त रिस्क पनि भयो होइन सर कहिलेकाहीँ चाहिँ महिलाले आफैले पनि पुस गर्नुपर्ने हुन्छ गर्दै गएपछि अरूले पनि बुझ्दै जाँदो रहेछन् तर छोड्नु चाहिँ भएन अब अलिकति प्रसङ्ग बदलौँ तपाईँको इन बिजनेसको विषयमा कुरा गरौँ यो क्याटलिस्ट टेक्नोलोजी र हर्वेदा बोटानिकसहरू के गर्छन् यो दुईवटाको सम्बन्ध के हो मतलब यसले कसरी एकअर्कालाई कम्प्लिमेन्ट गर्छन् यसको विषयमा अलिकति भन्नुहोस् सो क्याटलिस्ट टेक्नोलोजी चाहिँ मैले नेपाल फर्केपछि विदेशमा जुन कम्पनीको लागि मैले काम गरेको थिएँ सेमी कन्डक्टर जुन चाहिँ फोनको सानो चिपहरूलाई चाहिँ त्यसको डिजाइनहरूलाई अझै इम्प्रुभ गर्ने ऊ गर्ने त्यस्तो खालको काम थियो मेरो त्यो चाहिँ मैले नेपालमै आएर पनि सिङ्गापुरको चाहिँ साइन्टिस्ट र इन्जिनियर्सलाई चाहिँ यहाँबाट लिड गर्थेँ त्यो गर्ने क्रममा दुई वर्ष मैले हाफ टाइम त्यो गर्ने र हरेक दस दिनमा चाहिँ सिङ्गापुरमा गएर काम गर्नुपर्ने त्यो गर्ने क्रममा हाफ टाइम चाहिँ मैले नेपाल घुम्न थालेँ नेपालमा के गर्ने भन्ने क्रममा चाहिँ सोल्युसन ल्याउनुभन्दा पनि पहिला प्रब्लम बुझौँ भनेर हेर्दाखेरि चाहिँ यो भ्याल्यु एडिसन मेडिसिनल यो जडीबुटीहरूको चाहिँ भ्याल्यु एडिसनमा चाहिँ ठुलो ग्याप देखेँ मैले अघि नै पनि धेरै ग्याप्सहरूको कुरा गरियो सो त्यो ग्याप देख्दाखेरि चाहिँ सप्लाई चेनदेखि लिएर हामीले इनोभेसन गर्न नसकेको र मटेरियल्स चाहिँ एकदम सस्तो उसमा चाहिँ बाहिर लगेको देख्यो मलाई चाहिँ यसमै नै काम गरौँ भन्ने हिसाबले मैले अलिकति गभर्मेन्टसँग पनि काम गर्न थालेँ स्पेसली मिनिस्टर अफ इन्डस्ट्री कमर्स एन्ड सप्लाईसँग अनि त्यो गर्ने क्रममा चाहिँ ओहो यो त यहाँ त यति धेरै स्कोप छ भन्ने हिसाब चाहिँ अनि मैले त्यो कामले चाहिँ मलाई एकदमै नै यता न उता भएको हिसाबले चाहिँ मैले त्यो काम छोडेँ अमेरिकाको काम अनि त्यो कामलाई चाहिँ एक्चुली कन्सल्टिङको हिसाबले लिएर आएँ नेपालमा त्यो भएर चाहिँ अलिकति सजिलो हुने भयो मलाई फाइनेन्सियली पनि अनि मैले क्याटलिस्ट टेक्नोलोजी भन्ने कम्पनी खोलेँ जसको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ टेक्नोलोजी साइन्स एन्ड टेक्नोलोजीको इन्टरभेन्सन्सहरूले चाहिँ होइन कसरी चाहिँ बजारको प्रब्लमलाई चाहिँ सल्भ गर्न सकिन्छ भन्ने हिसाबले एउटा चाहिँ मेडिसिनल प्लान्ट्समा नै रिसर्च गर्न थालेँ अनि रिसर्च इन्स्टिट्युट फर बायोसाइन्स एन्ड बायोटेक्नोलोजीमा चाहिँ हामीले रिसर्च पनि गर्न थाल्यौँ त्यहाँ ग्रान्ट पनि लिएर आयौँ त्यहाँ चाहिँ मेरो रोल भनेको एज अ साइन्टिस्ट रिसर्चर भयो यता क्याटलिस्ट टेक्नोलोजीमा चाहिँ त्यो साइन्सलाई चाहिँ कसरी हामीले बजारमा ल्याउन सकिन्छ र बजारको प्रब्लम बुझ्ने भयो होइन सो हामीले एउटा इक्जाम्पल भनेको चाहिँ अहिले कुनै कुनै कम्पनीहरूकोलाई चाहिँ हामीले नेचुरल प्रिजर्भेटिभ पनि बनाइदिन्छौँ है कम्पनीको नामै चाहिँ नलिउँ तर कस्तो भने उहाँहरूको चाहिँ त्यो प्रिजर्भेटिभ भएन भने चाहिँ बजारमा चाहिँ दुई दिनमै ढुसी पर्ने होइन भने हार्मफुल प्रिजर्भेटिभ युज गर्नु साटा हामीले नै ल्याबमा बनाएको प्रिजर्भेटिभ्सहरू उहाँले राखेपछि चाहिँ 30 दिनदेखि 60 दिनसम्म पनि त्यो टिक्ने
दुधहरू खुवाहरू भएको होइन अनि उहाँहरूले त्यस्तो त्यो युज गरिरहनु भएको छ. त्यस्तो खालको हामीले चाहिँ सानसानो कसरी गर्ने त्यो पनि गर्छौँ र अरू कन्सल्टिङको कामहरू चाहिँ क्याटलिस्टले गर्ने भयो. र क्याटलिस्टमा मेडिसिनल प्लान्टको रिसर्च गर्दा गर्दै चाहिँ यो हर्वेदा बोटानिकल्स भन्ने चाहिँ स्किन केयर कस्मेटिक भनौँ तर कस्मेटिकै भन्दा पनि स्किन केयर होइन जस्तै क्रिमहरू त्यस्तोहरू चाहिँ जडीबुटीहरू मौलिक ज्ञान युज गरेर चाहिँ बनाउने र त्यो चाहिँ प्रडक्ट मात्र होइन कि एउटा एक्सपिरियन्स हुनुपर्छ युज गर्नेलाई र विदेशमा हामीले पठाउन सक्ने क्वालिटीको हुनुपर्छ र त्यो पठाउँदाखेरि चाहिँ हामीले त्यसमा स्टोरी हाम्रो स्टोरी अट्याच गरेर पठाउँछौँ सो द्याट नेपाललाई चाहिँ प्रडक्टको मार्फतबाट चाहिँ र क्वालिटी प्रडक्टको मार्फतबाट चाहिँ विदेशमा चिन्नुहोस् भनेर चाहिँ हामीले त्यो एउटा सानो इनिसिएटिभ पनि लिएको हौँ. हजुर द्याट्स गुड न्युज. अब हर्वेदा भनेपछि यो स्किन केयर प्रडक्ट नै भयो होइन अब यसको चाहिँ यही नै तपाईँले किन छान्नुभयो? हजुर या अफकोर्स छ. मलाई एउटा त मेडिसिनल प्लान्ट्सहरूको एकदम धेरै पोटेन्सियल छ भन्ने भयो. भ्यालुएटेसन गर्नुपर्छ भनेर मैले धेरै रेकमेन्डेसन्स र उहरू रिसर्चहरू पनि नेपालमा यो मुस्ताङमा अनि त्यसपछि यो कसरी चाहिँ बीहरूको बाई प्रडक्टहरू हनी भयो व्याक्स भयो पोलेनहरू कसरी युज गर्न सकिन्छ भनेर धेरै रेकमेन्डेसन दियो. यसो हेर्दाखेरि कसैले पनि त्यो रेकमेन्डेसन पिक गर्ने होइन न गभर्मेन्टले न प्राइभेट सेक्टरले होइन. हामी ट्रेडिङ गर्नलाई वर्षौँ सयौँ वर्षदेखि पोख्त भएकाहरू होइन सजिलोसँग ऊ आउँछ भने किन इनोभेसनमा चाहिँ टाइम र पैसा राखेर चाहिँ रिस्क लिने जब रिवार्ड चाहिँ झनै कम हुन्छ भन्ने खालको ठाउँ देखेपछि चाहिँ ए अब साइन्टिस्टहरूले रिसर्चै गरेर नि पेपरका पेपर निकाल्ने अनि यतापट्टि इन्डस्ट्रीमा त्यो रिसर्चलाई चाहिँ नसमात्ने हो भने चाहिँ हाम्रो यो खाडल कहिले पनि पुरिँदैन भन्ने हिसाबले चाहिँ ल जेसुकै होस् मैले आखिरमा पढेको पनि हो मलाई यसमा इन्ट्रेस्ट पनि छ म यसलाई चाहिँ अब हामीले गर्ने भनेको चाहिँ रिसर्च गर्दै सानसानो कम्पनीहरू स्पिन अफ गर्दै जाने हेरौँ न के हुन्छ भन्ने हिसाबले गरेको. अनि स्किन केयरमा चाहिँ कस्तो भने मलाई आफैलाई पनि र मेरो साथीहरू जो कति फर्केर आएका र यहीँ भएकोहरू पनि यस्तो राम्रो राम्रो जडीबुटी छ यति धेरै ज्ञान छन् तर विदेशी कम्पनीको चाहिँ क्रिमहरू लाउनु पर्ने होइन पैसै तिर्छु भनेर पनि राम्रो नपाउने त्यसमा पनि अब तपाईँको डुप्लिकेटहरू होइन भनेपछि हामीले आफैले बनाउन सक्छौँ नेपालमा त. अनि अर्को कस्मेटिकको रेगुलेसनै रहन्छ कसैलाई बनाउन दिउँ भने त यस्तो खालको हार्मफुल हुन्छ नि हानिकारक केमिकल्सहरू युज गरेको हुने र त्यो रेगुलेट कसैले पनि नगर्ने भएपछि चाहिँ विदेशबाट इनफ्याक्ट ड्रमका ड्रम कति चाहिँ क्रिमहरू लिएर आएर त्यसमा अझै प्रिजर्भेटिभ्सहरू राखेर अनि एक दुई थोपा कति थोपा अब त्यो इसेन्सियल ओइलहरू राखेर त्यही ट्युबबाट चाहिँ डिफ्रेन्ट खालको बटल्सहरूमा चाहिँ फिलिङ गरेर बेचिरह पनि देख्यो होइन. भनेपछि त्यो त ठुलो समस्या हो. अब मैले त्यो माफियालाई समात्न जाने त म त त्यो सक्दै सकिनँ. यो त ठुलो माफिया तन्त्र नै छ त्यसमा भने मैले गर्ने भनेको चाहिँ कसरी चाहिँ एक्चुली यसलाई राम्रोसित गर्न सकिन्छ त भनेर गर्ने हो. हाम्रो त्यस्तो सस्तो चाहिँ छैन क्रिमहरू तर त्यसमा धेरै इनोभेसन र रिसर्चहरू हामीले टेस्टिङ आफैले गरेर इनफ्याक्ट थर्ड पार्टी टेस्टिङ गराएर त्यस्तो लेभलको चाहिँ गरेर निकालेका छौँ अनि विदेशमा पनि त्यसलाई लग्न सक्ने गरेर चाहिँ हामीले युएसमा पनि अब अप्रुभ भइसक्यो फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनबाट. सो एउटा इक्जाम्पल राम्रो इक्जाम्पल दिउँ भन्ने हिसाबले हो. हर्वेदा बोटानिकल्सको प्लान धेरै छन् तर यो साइन्टिफिक यो इनोभेसनको उसमा चाहिँ सबभन्दा लोएस्ट ह्याङ्गिङ फ्रुट चाहिँ यो भएर चाहिँ हामीले यो गरेको. अब एउटा प्रश्न यहीभित्र के हो भने जस्तो किन त्यही छान्नु हो अरू सेगमेन्ट भन्दा भन्नेमा चाहिँ अब यसको पोटेन्सियल प्रडक्टको फर इक्जाम्पल अरू प्लान्ट बेस्ड चाहिने प्रडक्टहरू पनि त हुनसक्थ्यो नि इन्डस्ट्रियल र मेटेरियल हुनसक्थ्यो यस्तोमा चाहिँ किन सोच्नु भएन भन्ने क्वेसन पनि हो एउटा. हजुर त्यो हामीले एक्चुअली त्यो रिसर्च पनि गरिरहेको छौँ. इनफ्याक्ट भ्यालुएटेसन खानकै लागि पनि कस्तो खालको न्युट्रिसियस उसको लागि होइन न्युट्रिसनकै लागि भिटामिन्सहरू भएको एन्टिअक्सिडेन्ट भएको त्यो पनि रिसर्च चाहिँ गरिरहेको छ. त्यसलाई अलिकति लामो समय पनि लाग्ने तपाईँको. अनि अर्को चाहिँ मार्केटमा के निड छ त भनेर भन्दाखेरि आयात निर्यातको ऊ हेर्दाखेरि चाहिँ हाम्रो सबभन्दा ठुलो पाई भन्छ नि सबभन्दा धेरै चाहिँ हामीले आयात गर्ने इम्पोर्ट गर्ने चाहिँ के रहेछ त भनेर भन्दाखेरि चाहिँ पर्सनल केयर यस्तै स्किन केयर होइन सेभिङ क्रिम साबुन त्यही नै रहेछ हामीले सबभन्दा धेरै. भनेपछि त्यो खाडलै यत्रो ठुलो छ त्यो त अनि त्यो भनेको के हो त भने अपर्च्युनिटी पनि त्यही अनुसार छ. अनि त्यो भएपछि यसरी स्पिन अफ गरेर एउटा गर्दै गर्दाखेरि अरू रिसर्चको लागि पनि फिडब्याक हुने भयो नि त त्यो प्रफिटबाट. सो हामीले चाहिँ एक्चुली फी प्रफिटलाई पनि
इनोभेसनमा नै फिट गर्छौँ. अर्को चाहिँ हामीले गर्ने भनेको यो भ्याल्यु चेन सप्लाई चेनको प्रब्लमलाई चाहिँ अलिकति गर्न मिल्ने भनेको बाहिरतिर जाँदा पनि कस्मेटिक पर्फ्युमहरूमै युज हुने हो यो कुराहरू होइन, अनि फार्मास्युटिकल इन्डस्ट्रिजहरूमा पनि युज हुन्छ हुन त. तर हाम्रो फार्मास्युटिकल इन्डस्ट्री त त्यस्तो अगाडि छैन नि त यस्तो कुराहरू युज गर्न भन्ने चाहिँ हामीले यहीँ बनाउन मिल्ने भनेको चाहिँ यो हो. र यो गर्दाखेरि चाहिँ हामीले फेयर डिस्ट्रिब्युसन अफ प्रफिट भनेर चाहिँ हामीले चाहिँ नेपालकै फार्मर कोअपरेटिभ्सहरूलाई समातेर जस्तै यो कलेक्सन गर्छन् जडीबुटीको या फार्मिङ गर्छन् उहाँहरूसँग डिरेक्टली हामीले लिन्छौँ. बिचौलिया म्याक्सिमम् हो नि हाम्रो एकजना हो, नत्र चारदेखि पाँचजनासम्म बिचौलिया हुन्छ यसमा यो इसेन्सियल ओइलमै मात्रै हामीले डिरेक्टली लिन्छौँ. उहाँहरूको स्टोरी पनि अगाडि लिएर आउनलाई हामीले बनाइरहेछौँ. र अर्को भनेको चाहिँ मार्केटमा त्यति बेला के छ त प्राइस, हामीले त्यो ग्यारेन्टिड उहाँलाई चाहिँ हामीले होलसेलरबाट किन्ने प्राइस फाइनल प्राइस चाहिँ उहाँहरूलाई हामीले दिन्छौँ. इनफ्याक्ट त्यसमा थप पनि दिन्छौँ होइन. सो त्यो हिसाबले चाहिँ हामीले गर्दाखेरि अहिलेलाई चाहिँ यो फाइनेन्सियल उसको हिसाबले साउन्डनेसको हिसाबले र तुरुन्तै ठुलो इन्फ्रास्ट्रक्चर नबनाइकन सानै हिसाबले पनि गर्न मिल्ने चाहिँ स्किन केयरै देखेको भएर हो. तर अरू हाम्रो डेफिनेटली पाइपलाइनमा छ, हामीले छिट्टै नै त्यो कति प्रडक्ट्सहरू निकाल्छौँ पनि. भनेको तपाईँले फरेस्टबाट होइन कि फार्मरबाटै लिइरहनु भएको? फरेस्टबाट कलेक्सन पनि हुन्छ. अर्को चाहिँ जस्तै फर इक्जाम्पल एउटा भन्नुपर्दाखेरि हाम्रो सुर्खेतमा चाहिँ महिलाहरूको कोअपरेटिभ वनको सिएफयुजी भन्छ होइन, कोअपरेटिभ फार्मर्स युजर्स ग्रुप, उहाँले चाहिँ वनमा गएर नै कति अब जस्तै लेमन ग्रासहरू राखिदिनुहुन्छ होइन, या भएकै कुराहरू पनि उहाँहरूले टिप्नुहुन्छ जस्तै चिउरीको उहरू भयो होइन, अनि त्यसलाई चाहिँ लिएर आएर प्रोसेस गरेर अनि हामीलाई चाहिँ दिनुहुन्छ. सो त्यो मिक्स्ड हुन्छ हजुरको फार्मिङको पनि हिसाबले भयो. त्यहाँनिर हामीले टेक्निकल सपोर्ट दिन पनि सपोर्ट गर्छौँ. अर्को चाहिँ वनबाटै कलेक्सन गरेको कुराको पनि हामीले ग्यारेन्टिड बाई ब्याक ग्यारेन्टी गर्छौँ. अरू कुनै सपोर्ट सर्भिसहरू फार्मरका लागि अथवा कलेक्टरका लागि केही छ कि? हजुर, अहिलेलाई चाहिँ हामीले टेक्निकल उसँग जोड दिने हो होइन. जस्तै अब जस्तै उहाँलाई बेर्नाहरू चाहिएको छ, बिउहरू चाहिएको छ भने त्यसको लागि सपोर्ट गर्ने हो. हामीले गर्न खोजेको चाहिँ त्यो लेभलमै हो. तर हामी आफै पनि सानो भए भएर त्यो गर्न सकेको छैनौँ धेरै चाहिँ. तर अहिलेलाई चाहिँ त्यो जोड दिने उहाँहरूलाई र कहाँ राम्रो बेर्ना पाइन्छ, कहाँ उ गर्न सकिन्छ होइन, त्यस्तो हिसाबले हो. तर त्योभन्दा बियोन्ड चाहिँ गर्ने चाहिँ प्लान छ. त्यस्तो राम्रोसित गर्न नसके भएर सायद भनिन नहाल्नु होला हजुर. भने यो कन्ट्राक्ट फार्मिङको मोडलमा त्यस्तो केही गर्दै हुनुहुन्छ कि? हजुर, त्यो अब हामीले बाई ब्याक ग्यारेन्टी भनेर चाहिँ गर्छौँ. तपाईँ यति उमार्नु त्यो हामी उ गरिदिन्छौँ भनेर. त्योभन्दा हजुर त्योभन्दा बियन्डै गर्ने पनि प्लान छ हजुर. भन्न मिल्छ कति लगानी गर्नुभयो, कति मेन पावरलाई जब दिइरहनु भएको छ? रफली भन्न सक्छु. मैले सुरुमा उ गरेको भने मेरो आफ्नै सेभिङ्सहरूबाट हो होइन. मैले अहिलेसम्मको लास्ट सायद हर्वेदा बोटानिकल्समा मात्र, अरू त सबै छोडिदिउँ, अपर्च्युनिटी कस्ट पनि छोडिदिउँ, मैले कहीँ काम गरे भए के हुन्थ्यो भन्ने हिसाबले होइन कि, यत्तिकै उ गर्दाखेरि सायद कमसे कम 1 करोडभन्दा बढीको लगानी भयो लास्ट 3 इयर्स जतिमा होइन. त्यो बौद्धिक सम्पत्तिको पनि त्यो छुट्टै त्यो कुरै नै नगरौँ होइन. त्यो भयो. तर त्यो गर्ने क्रममा मैले एकैचोटि त्यत्रो पैसा राखे पनि होइन, मेरो सेभिङ्स थियो. मैले अमेरिकामा त्यत्रो वर्ष काम गरेको, यहीँ आएर पनि कम्पनीहरूको लागि काम गरेको त्यो हिसाबले, सो त्यसमै खनाइयो. कहिलेकाहीँ एकदम गाह्रो हुँदाखेरि त अब त्यो मलाई खासमा परिवारले सपोर्ट पनि गर्नुहुन्थ्यो होला, तर मलाई चाहिँ खासमा फाइनेन्सियल सपोर्ट लिनै नहालौँ भन्ने हिसाबले मैले आफ्नो गहनै पनि उ गरेर पनि धितो राखेर पनि गरेँ होइन. सो त्यो लेभलको गरियो. तर अहिले चाहिँ अब सायद अब बिस्तारै रिटर्न भएको पैसाहरूलाई पनि मैले त्यही नै राखिरहेको छु. म त्यसबाट स्यालेरी पनि लिन थिएँ, अब चाहिँ स्यालेरी लिन थालेँ आफूलाई पनि. अनि अब चाहिँ हामीले 1-2 वर्षभित्र चाहिँ इन्भेस्टर्स लिएर आएर यसलाई अझै ठुलो बनाउने विचार छ. स्केल अपको लागि कति मसिनरिजहरू आइ पनि सक्यो. ओभरअल राम्रै भइरहेछ. अब इभन हुने बेला पनि हुन लाग्यो. भविष्यमा पब्लिकमा पनि जाने विचार छ कि? त्यो चाहिँ सोचिहालेको छैन है. तर डेफिनेटली यसलाई अलिकति ठुलो बनाएर विदेशमा पठाएर राम्रोसित गर्न सकियो भने चाहिँ देशकै लागि पनि राम्रो हुन्छ जस्तो लाग्छ. अनि कति मेन पावरलाई जब दिइरहनु? हामीले प्रत्यक्ष रूपमा चाहिँ रिसर्च ऊ सबै गरेर अहिले फुल टाइम भनेको 10-12 जना जति हो होइन, त्यो प्लस माइनस भइरहन्छ. तर त्यो बाहेक अप्रत्यक्ष रूपमा चाहिँ जस्तै हामीले जस्तै साबुनहरू आफ्नै फ्याक्ट्रीमा बनाउँदैन, अरूहरूलाई बनाउनलाई दिन्छौँ. तर हामीले एक्ज्याक्टली के राख्ने, कसरी राख्ने, के भने र मटेरियल्सहरू
पैसाहरू दिन्छन्, त्यो चाहिँ कन्ट्र्याक्ट गरेको जस्तो भयो. त्यो हिसाबले त अब सायद 100 जनाभन्दा बढी स्पेसली महिलाहरू चाहिँ अफेक्टेड हुनुहुन्छ. घरमै बसेर गर्न मिल्ने कामहरू पनि कति हुन्छ. लोकता पेपरको भयो, हामीले क्वालिटी नै अलिकति कम्प्रोमाइज गर्नु पऱ्यो भने पनि विदेशबाट इम्पोर्ट गर्नुभन्दा जस्तै भनौँ न त्यो लेबलदेखि ऊ यहाँ त्यस्तो राम्रो क्वालिटीको हुँदैन कि, तर आफ्नै देशको हो, बरु यहीँकोले रोजगार पाउँछन् भनेर हामी त्यस्तो कम्प्रोमाइज गरेर पनि गरिरहेछौँ कति लेभलमा चाहिँ, होइन. सो त्यो अप्रत्यक्ष हिसाबमा त 100+ हुन्छ होला हजुरको. फार्मर्सहरू सबै गर्दाखेरि उहाँलाई त हामीले फुल टाइम हायर त गर्दैनौँ, होइन, तर अफेक्टेड चाहिँ हुनुहुन्छ. यहाँले गर्ने काममा सबै नेपाली म्यान पावर नै छन् र म्यान पावर पाउनु सजिलै छ कि कस्तो छ? हजुर, सो हामीले धेरै जसो र मेटेरियल्स चाहिँ यहाँ पाउने जति सबै यहीँ गर्छौँ. तर स्किन केयर बनाउने बेला हाम्रो अल नेचुरल नै हो. तर नेचुरल भनेको चाहिँ नेचुरल्ली डिराइभ्ड केमिकल्स भनिन्छ. केमिकलहरू यहाँ पाइँदैन कति चाहिँ, होइन, म्यान पावर सो त्यो चाहिँ हाम्रो यहाँ भयो. तर ह्युमन रिसोर्सको हिसाबले त यहीँ डिजाइनरदेखि लिएर सबै नै हामीले चाहिँ यहीँ नै हायर गर्छौँ. इनफ्याक्ट अब अकाउन्टिङ सफ्टवेयर पनि बाहिरको नकिनेर बरु अलिअलि टालटुल गर्नुपर्ने खालको सफ्टवेयर हुन्छ, बरु यहीँको हुन्छ नि, त्यस्तो गरेर चाहिँ हामीले अझै स्टार्टअप्सहरूलाई चाहिँ अझै बढी इन्करेज गर्छौँ एक्चुली. किनभने त्यो इनोभेटिभ माइन्ड ऊ हुन्छ, अनि त्यसपछि काम गर्न पनि सजिलो हुने भयो. सो त्यसरी चाहिँ हामीले गरिरहेछौँ. ओके, अब फ्युचर प्लान के त तपाईँको कम्पनीको? हजुर, रफली भन्नुपर्दाखेरि चाहिँ यो क्याटलिस्ट र हर्वेदाको चाहिँ कनेक्सन छ, होइन. क्याटलिस्टले धेरै जसो आरएनडीमा काम गर्छ, रिसर्चमा, त्यसमा त्यसलाई पनि अलिकति बढाएर हामी सर्टिफाइङ एजेन्ट नै लाभै हुनसक्छौँ कि सर्टिफिकेसन दिन सक्ने. हाम्रो एउटा ठुलो ग्याप भनेको चाहिँ नेपालमा बनेको प्रडक्टलाई विदेशमा पठाउने बेलामा सर्टिफिकेसन, क्वालिटी टेस्टिङ त्यस्तोहरू हामीले गर्न नसकेको भएर चाहिँ यहीँ अड्किरहेको हुन्छ. गयो भने पनि फिर्ता आउने त्यस्तो हुन्छ. त्यस्तो खालको सपोर्ट दिने एउटा बनाउनु मन छ, होइन. हर्वेदा बोटानिकल को चाहिँ एउटा स्किन केयर एउटा इक्जाम्पल भयो. जस्तै हामीलाई अलिकति न्युट्रास्युटिकल भनेको खान मिल्ने खालको उसमा पनि त्यो रिसर्चलाई त्यतातिर पनि स्पिन अफ गर्नु मन छ. सायद त्यसको नाम अर्कै गरिन्छ होला ब्रान्डिङको हिसाबले. त्यो छ. र स्किन केयरमै पनि अहिले त हामीले कस्मेटिक युजको लागि युज गर्छौँ भने त्यसलाई चाहिँ थेरापिटिक युजको लागि पनि विभिन्न यो साइन्टिफिक रिसर्चहरू नै गरेर न्यानो पार्टिकल धेरै तरिकाहरू हुन्छन्, त्यो पनि हामीले अलिकति खोज गरेर चाहिँ त्यो अलिकति हायर इन द कर्भ स्किनकै गयौँ भने पनि अलिकति थेरापिउटिकतिर जाने विचार छ अहिले तुरन्तैलाई. त्यो गर्ने क्रममा चाहिँ अघि भने जस्तै तपाईँले फार्मरलाई कतिको गर्नुभएको छ त त्यो इको सिस्टम लेभलमा चाहिँ अझै हाम्रो जडालाई चाहिँ गाडेर चाहिँ त्यो लेभलमा चाहिँ रिच गरेर यसलाई चाहिँ यो संयन्त्रलाई अझै स्ट्रङ बनाउन मन छ. अहिलेलाई चाहिँ यति नै धेरै वर्ष लाग्छ होला, होइन, तर त्यो बाहेक चाहिँ यति गर्न सक्यो भने यो ओभरअल चाहिँ गर्न खोजेको भने चाहिँ इनोभेसन चाहिँ इन्डस्ट्रीको चाहिँ डिएनएमै हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले गर्न खोजेको भएर इनोभेसन माइन्डसेट हुनु पऱ्यो भनेर एउटा सेन्सिटाइजेसनको कामहरू पनि गरिन्छ होला. अब यहाँ चाहिँ नि महिला उद्यमी महासङ्घमा हुनुहुन्छ, त्यस्तै युवा उद्यम एनआइएफ हजुर त्यो संस्थामा हुनुहुन्छ, त्यस्तै अर्को कुन संस्था भन्दै हुनुहुन्छ नेपाल इकोनोमिक फोरममा, नेपाल इकोनोमिक फोरम. मैले खास गरी महिला उद्यमीसँग सम्बन्धित हजुर उद्यमशीलतासँग सम्बन्धित जुन फोरमहरूमा हुनुहुन्छ ती फोरमहरूमा महिला उद्यमशीलताका लागि साँच्चैकै काम भएको छन् र कस्तो देख्नुहुन्छ, कहाँ छन् नेपाली महिला उद्यमीहरू, कुन स्थितिमा छन्? हजुर, सो महिला उद्यमीहरू हाम्रो स्पेसली एफविनमा चाहिँ एकदमै नै त्यो सबै हुन्छ नि सबै जिल्लाका महिलाहरू हेर्दाखेरि हामी विभिन्न थरी नै छौँ, है. अनि त्यसमा निजहरू पनि त्यही अनुसारको विभिन्न थरी छ. त्यही कारणले गर्दाखेरि अब यहाँ छ भनेर भन्दाखेरि सायद ग्रामीण लेभलको महिलाको ऊ छुट्टै होला, यहाँ बजारमा यहाँ के अरे काठमाडौँमा भएको महिलाको छुट्टै होला. तर ओभरअल चाहिँ सायद पुरुष उद्यमीहरू र महिला उद्यमीहरू कम्पेयर गर्दाखेरि ओभरअल है टोटल पपुलेसनमा गर्दाखेरि चाहिँ महिला उद्यमीहरूलाई चाहिँ अझै बढी सपोर्ट चाहिँ चाहिएको छ. फाइनेन्सियल भयो, अनि बजारमा कसरी ल्याउने, अनि नेटवर्कहरू हाम्रो चाहिँ धेरै नै कम छ, लिमिटेड छ, अनि त्यो हामीले बढाउनु पर्नेछ. त्यो चाहिँ एकदमै नै देखिन्छ. सायद पुरुषहरूले चाहिँ पहिल्यैदेखि गरेर र उहाँहरू सायद भेट्ने भनेको नै राति बेलुका भेट्ने, अफिसपछि भेट्ने, महिलाहरूले त्यो गर्न त्यो ग्याप बढ्दै गएको होला, होइन.
त्यो त्यसलाई अलिकति पूर्ति गर्नु छ. सो महिलाहरू धेरै अगाडि त छैनन् तर पोटेन्सियल एकदम हाई छ हाम्रो. हामीलाई चाहिँ त्यही अनुसारको इन्भाइरोमेन्ट र नेटवर्क भयो भने चाहिँ हामीले खासमा कसैले केही गरिदिन हाल्नुपर्ने होइन. त्यो इन्भाइरोमेन्ट बनाउनलाई चाहिँ सपोर्ट गर्यो भने महिलाहरू पनि धेरै नै अगाडि हुन सक्छन् जस्तो लाग्छ मलाई. हस्, अन्तमा महिला उद्यमशीलताको विषयमा अब यो इभन एन्टरप्रेनरसिपमा इभन प्रोफेसनलमा आउन चाहने महिलाहरूलाई तपाईँ के एडभाइस छ तपाईँको? मेरो एडभाइस भनेको चाहिँ महिलाको जबसम्म आर्थिक सशक्तिकरण हुँदैन, म आफै पनि पिएचडी नै गरेर आएपछि पनि मेरो आर्थिक रूपमा म सबल नभएसम्म चाहिँ मलाई नै पनि गाह्रो थियो. सो त्यसको लागि एउटा तरिका भनेको चाहिँ एन्टरप्रेनरसिप, उद्यमी बन्नु चाहिँ एकदम राम्रो तरिका हो. तर उद्यमी नै बन्नुपर्छ भन्ने छैन, सबैलाई उद्यमी बन्न नमन लाग्ने हुन्छ. तर उद्यमी बन्न मन छ, तपाईँलाई गर्न मन छ भने चाहिँ त्यो रिस्क चाहिँ लिन सक्नु पऱ्यो होइन, आँट्नु सक्नु पऱ्यो र आफ्नो वरिपरिको सञ्जाललाई चाहिँ त्यही अनुसार चाहिँ रेडी गर्नुपर्छ. आफू एक्लैले गर्न सकिँदैन, स्पेसली महिला भएपछि होइन. अनि त्यो रेडी गर्ने क्रममा चाहिँ आफ्नो श्रीमान हुन्छ कि आफ्नो दाजुभाइ, आफ्नो मुवा, सासू, साथीहरू सबैलाई अगाडि लिएर बढ्नुपर्ने खालको त्यो देखिन्छ. सो त्यसको लागि चाहिँ एउटा आफ्नो लिडरसिप क्यापेसिटी पनि हुनुपर्छ जस्तो लाग्छ महिला भएपछि. त्यो हिसाबले चाहिँ गरियो भने सजिलो हुन्छ. र त्यो कसरी गर्ने भनेर भन्दाखेरि चाहिँ अरू यस्तो गरिरहेको महिलाहरूसँग बुझ्न जाने, मेन्टर्सहरू राख्ने, कुरा गर्ने, अनि कसरी गरे भनेर अरूको इक्जाम्पल हेर्ने, सहयोग माग्न नडराउने होइन, महिलाहरूको त्यो तालिमहरू लिने, त्यसरी चाहिँ सकिन्छ जस्तो लाग्छ. अन्त्यमा केही भन्न चाहनुहुन्छ कि? अन्त्यमा मलाई यहाँ एक्चुली बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद. मलाई धेरै नै खुसी लाग्यो. आज धेरै थरी कुरा भयो, इनोभेसनदेखि लिएर एन्टरप्रेनरसिपदेखि लिएर धेरै कुरा, र विभिन्न संस्था जहाँ म आबद्ध छु त्यसको कुरा गर्न पाउँदा पनि मलाई धेरै नै खुसी लाग्यो. तपाईँहरूलाई धेरै धेरै धन्यवाद. तपाईँको समयको लागि धेरै धन्यवाद. हजुर.